नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम वेदाक्ष लिएर म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। हाम्रो वैदिक परम्परा अन्तर्गत संस्कार, पर्व, व्रत, यज्ञ, उपासना, साधना आदिका लागि मुहूर्तको आवश्यकता पर्दछ। मुहूर्त निर्माण गर्ने कार्य ज्योतिषद्वारा सम्भव छ। तसर्थ अनादिकालदेखि वर्तमान समयसम्म पनि ज्योतिष शास्त्रको महत्त्व रहेको छ। वेद चक्षुः किलेदम स्मृतम ज्योतिषम, अर्थात् ज्योतिष वेदको महत्त्वपूर्ण अङ्ग आँखा हो। वेद र वेदले बताएका विषयवस्तुको ज्ञानका निम्ति ज्योतिष अनिवार्य रहन्छ। ज्योतिषलाई कालबोधक शास्त्र पनि भनिन्छ। भूगोलीय अवस्थितिको आकलन गरी ग्रहजन्य आधारमा पर्ने प्रभावको शुभाशुभ फलादेश यसमा हुने गर्दछ। तसर्थ ज्योतिषलाई प्रत्यक्ष शास्त्र पनि मानिन्छ। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ लोकसाक्षिणौ। भाग्यमा मात्र पूर्ण निर्भर नरहेर पुरुषार्थ गर्नको लागि उत्साहित गर्दै सही दिशा निर्देशन यस शास्त्रले गर्दछ भने हामीले गरेका कर्मबाट शिथिल प्रारब्ध कर्मलाई पनि भगवानको आराधना, ग्रह शान्ति, मन्त्र जप, यन्त्र धारण, यज्ञानुष्ठान आदि विविध वैदिक उपायद्वारा ग्रहलाई सबल बनाई पूर्ण फल प्राप्त गर्ने रहस्यको उद्घाटन ज्योतिष शास्त्रले गर्दछ। यस वेदाक्ष कार्यक्रममा हामी कुण्डली विश्लेषण, ग्रह स्थिति, ग्रहको प्रभाव, शुभ अशुभ महत्त्वपूर्ण योगको जानकारीका साथै वास्तु सम्बन्धी ज्ञान र मन्त्र शक्ति, यन्त्र धारणको महत्त्व आदिका बारेमा जानकारी गराउनेछौँ। वैदिक परम्परामा बताइएका उपायद्वारा सफल र उद्देश्यपूर्ण जीवन कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी पनि हामी गराउनेछौँ। अब लागौँ पञ्चाङ्गतर्फ। आज मिति 2080 साल वैशाख 31 गते आइतबार, ज्येष्ठ कृष्ण पक्ष नवमी तिथि रहेको छ। बिहान 5:55 सम्म भने तत्पश्चात दशमी तिथि चल्नेछ। शतभिषा नक्षत्र रहेको छ। ऐन्द्र योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा रहनेछन्, भ्रमण गर्नेछन् र त्यसै गरेर राहुकाल रहेको छ। दिउँसो 4:59 देखि 6:39 सम्म राहुकाल रहनेछ। यो समयमा लामो दूरीको यात्रा र कसैलाई केही रकम दिने हुनुहुन्छ भने त्यो कुराहरू पनि नदिनु होला। र कसैलाई केही शुभ कर्म गर्दै हुनुहुन्छ, कसैका निमित्त अथवा आफ्ना निमित्त भने पनि यो शुभ कर्म त्यो समयमा वर्जित रहेको छ। राहुकालको समयमा शुभ कर्म र कसैलाई ठुलो रकम अथवा कुनै कुराको डिसिजन पनि नलिनु होला सकेसम्म। अब जाउँ यो हप्तामा रहेका व्रत तथा पर्वतर्फ। ज्येष्ठ 1 गते सोमबार अपरा एकादशी व्रत रहेको छ। त्यसै गरेर ज्येष्ठ 3 गते बुधबार प्रदोष व्रत रहेको छ भने ज्येष्ठ 5 गते शुक्रबार वट सावित्री व्रत र शनि जयन्ती रहेको छ। शनि जयन्ती रहेका कारणले गर्दाखेरि शनिको उपासना व्रत गर्न सक्नुहुनेछ। र ज्येष्ठ 6 गते शनिबार गोसाई कुण्ड स्नान प्रारम्भ हुनेछ। अब जाउँ यो हप्तामा चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्नेछन्। ज्येष्ठ 1 गते सोमबार बिहान 3:24 पछि मीन राशिमा चन्द्रमा प्रवेश गर्नेछन् भने ज्येष्ठ 3 गते बुधबार बिहान 8:07 पछि मेष राशिमा चन्द्रमा भ्रमण गर्नेछन् र ज्येष्ठ 5 गते शुक्रबार दिउँसो 1:38 पश्चात चन्द्रमा वृष राशिमा गोचर गर्नेछन्। अब जाउँ राशिफलतर्फ। मेष राशि हुने व्यक्तिहरूका लागि यो हप्ता भने कस्तो रहनेछ त त्यसको बारेमा हामी बताउनेछौँ। मेष राशि साताको प्रारम्भमा समय प्रतिकूल रहनाले आर्थिक कारोबारमा विचार पुर्याउनु होला। गरेका कार्यबाट अब्जस खेप्नु पर्ला। विरोधीहरूद्वारा समस्या सिर्जना गर्न सक्नेछन्, सतर्क रहनुहोला। साताको मध्यबाट भने समय अनुकूल रहनाले नयाँ नयाँ कामको अवसर प्राप्त हुन सक्छ। सामाजिक कार्यमा रुचि बढ्नुका साथै लामो समयदेखि रोकिएका काम पुनः सुरु हुने देखिन्छ। व्यापार व्यवसायमा आर्थिक लाभ होला भने स्वास्थ्यले राम्रो साथ दिनेछ। शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त होला। राजनैतिक क्षेत्रमा सङ्घर्ष गरेमा मात्र फल प्राप्त होला। प्रेम सम्बन्धमा केही मनमुटाव सिर्जना हुन सक्छ, सतर्क रहनुहोला। साताको अन्त्यतिर भने बोली व्यवहारमा सजग अपनाउनु होला। आफ्नै कुटुम्ब इष्टमित्रहरूसँग शत्रुता बढ्ने योग रहेको छ। सञ्चित धनको समेत नोक्सानी बेहोर्नु पर्ला। छोटो दूरीको यात्रा हुने सम्भावना बनेको छ। मनमा अनेक नकारात्मक सोच उत्पन्न हुन सक्छ। जीवन साथीसँग मतभेद हुनाले मन दुखित रहला। बोली व्यवहारमा भने नियन्त्रण गर्दा राम्रो हुनेछ। अब मेष राशि व्यक्तिहरूका लागि यो हप्तामा कुन मन्त्र जाप गर्ने? हुन त मन्त्र धेरै रहेका छन्, तैपनि कुनै पनि
कर्म गर्दै हुनुहुन्छ, शुभ कर्म, र कसैलाई कुनै ठुलो रकमहरू दिँदै हुनुहुन्छ अथवा कुनै ठुलो कुराहरूको निर्णय लिनुपर्ने छ भने ओम क्राम क्रिम क्रोम सह कुजाय नमः यो मङ्गलको मन्त्र हो। यो मन्त्रलाई 108 चोटि बिहान जप्न पनि सक्नुहुनेछ, नभए 11 चोटि यो मन्त्रको उच्चारण गरेर कार्यमा अगाडि बढ्नुहोला, तपाईँलाई ग्रहको सपोर्ट मिल्नेछ। अब जाउँ वृष राशितर्फ। वृष राशि, साताको सुरुवातसँगै रोकिएका कार्यहरू सम्पादन हुँदै जानेछन्। कर्मक्षेत्रमा सफलता प्राप्त होला। इष्टमित्रहरूको सहयोगले मनमा उत्साह बढ्नेछ। प्रेम सम्बन्धले थप ऊर्जा प्राप्त गराउला। आर्थिक पक्षमा भने सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। साताको मध्यतिर भने कार्यशैली र व्यवहारले गर्दा झुट्टा आरोप प्रत्यारोप लाग्न सक्छ, सतर्क रहनुहोला। विरोधीबाट समस्या उत्पन्न बन्न सक्छ। कार्य व्यवहारमा संयमता अपनाउनुहोला। अनावश्यक लगानी गर्ने वातावरण सिर्जना हुन सक्छ। आर्थिक कारोबारमा समस्या निम्तिन सक्छ। जीवन साथीको सहयोगले भने महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। वैदेशिक कार्यमा सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न भइनेछ। राजनैतिक क्षेत्रमा भने सङ्घर्षयुक्त फल प्राप्त हुने देखिन्छ। शिक्षा क्षेत्रमा केही सुधार हुँदै जानेछ। यात्रा वा घुमघाम विशेष ध्यान दिनुहोला। शिर सम्बन्धी वेदनाले मन विक्षिप्त बन्न सक्छ। अब वृष राशि रहेका व्यक्तिहरूले भने यो हप्तामा ओम द्राम द्रिम द्रोम शाह शुक्राय नमः यो मन्त्रलाई जाप गरेर सबै कार्यहरू गर्नुहोला। अब जाउँ मिथुन राशितर्फ। साताको सुरुवातमा धर्म कर्ममा मन जाने देखिन्छ। धार्मिक यात्राको सम्भावना रहेको छ। आध्यात्मिक चिन्तन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि भने पढाइमा सफलता प्राप्त होला। राजकीय मान सम्मानको योग निर्माण भएको छ। नयाँ कार्यको थालनी हुने देखिन्छ भने व्यापारमा व्यवसायमा उच्चतम सफलता मिल्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुन सक्छ, सावधान रहनुहोला। अरूलाई सापटी दिने काम नगर्नुहोला। साथीभाइ इष्टमित्रबाट भने केही अपजस खेप्नु पर्ला। राजनैतिकमा भने प्रशंसा पाउनुका साथै सोच अनुरूप सहयोग प्राप्त होला। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने योग बनेको छ। खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा भने केही समस्या देखा पर्न सक्छ, सावधानी अपनाउनुहोला। लामो समयदेखि रोकिएका वैदेशिक यात्रा वा कारोबारहरू बन्दै जानेछन्। साताको अन्त्यमा बोलीको विपरीत अर्थ लाग्नाले केही समस्याको सामना गर्नु पर्ला। सोचेर मात्रै प्रत्युत्तर दिने काम गर्नुहोला। ओम ब्राम ब्रीम ब्रौम शाह बुधाय नमः यो मन्त्र जाप गर्नुहोला। यथाशक्ति ग्रहको सपोर्ट तपाईँलाई मिल्नेछ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता के कस्तो रहेको छ त अवस्था चन्द्रमाको, त्यसको बारेमा र अरू ग्रहको बारेमा हामी बताउनेछौँ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनावश्यक कार्यको शिकार भइने योग रहेको छ। मन चञ्चल रहनाले भयत्रासको वातावरण सिर्जना हुन सक्छ। कुनै पनि विषयको निर्णय लिनु पूर्व आफूभन्दा अग्रजको सल्लाह सुझाव लिनु उपयुक्त देखिन्छ। साताको मध्यमा भने समय अनुकूल रहनाले शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। वैदेशिक कार्यहरू सजिलै बन्दै जानेछन्। आकस्मिक धनलाभको योग बनेको छ। जग्गा जमिन सम्बन्धी मुद्दा मामिलामा विजय प्राप्त होला। मिष्टान्न भोजनमा सहभागी भइएला। प्रेम प्रसङ्ग बढ्नुका साथै भ्रमण गर्ने वातावरण सिर्जना हुनेछ। जीवन साथीबाट सहयोग प्राप्त होला। माङ्गलिक कार्यमा सहभागी भइएला। स्वास्थ्यमा भने रगतसँग सम्बन्धित समस्या देखा पर्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। जलको मात्रा बढाउनु होला। राजनैतिक क्षेत्रमा अब्जस खेप्नु पर्ला। सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आफ्नो योजनाहरू गोप्य राख्नुहोला। ओम श्राम श्रीम श्रौम शाह सोमाय नमः यो मन्त्र त अरू बेला पनि हजुरले जप्न सक्नुहुनेछ, तर यो साता चाहिँ चन्द्रमाको मन्त्र ओम श्राम श्रीम श्रोम शाह सोमाय नमः मन्त्र जाप गरेर कुनै पनि कार्य हजुरले गर्दा हजुरको लागि निकै नै फलदायी रहनेछ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई यो हप्ता के कस्तो रहेको छ त? साताको प्रारम्भमा नयाँ नयाँ कार्यको अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप फल प्राप्त होला। स्थान परिवर्तन हुनुका साथै लामो र रमणीय क्षेत्रको भ्रमण हुने योग बनेको छ। अनावश्यक सोच विचारका कारण बुद्धिले सही निर्णय लिन नसक्ला। महत्त्वपूर्ण वस्तु हराउने वा चोरी हुन सक्ने हुँदा सावधानी अपनाउनु होला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। चोटपटक लाग्न सक्छ। कुनै घटनाहरू सामान्य घटनाहरू घट्न सक्छ। साझेदारी कारोबारमा सतर्क रहनुहोला। आलोचकहरूले फाइदा लिन सक्छन्। नजिकको मान्छेले दोषारोपण लगाउन सक्छन्। साताको अन्त्यतिर भने समयले साथ दिनेछ। शिक्षा क्षेत्रमा सोचे अनुरूप सफलता प्राप्त होला। सरकारी क्षेत्र वा अन्य क्षेत्रमा प्रवेश गरेका व्यक्तिहरूका लागि भने
पद बढुवाको, पद उन्नतिको राम्रो योग बनेको छ। भूमि सम्बन्धी कारोबार हुनेछ। चल अचल सम्पत्तिबाट जीवनशैलीमा केही परिवर्तन आउला। प्रेम सम्बन्धले उत्साह बढ्नुका साथै सहयोग प्राप्त होला। पारिवारिक सद्भाव बढ्नाले आँटेका महत्त्वपूर्ण कामहरू पुरा हुन सक्लान्। तपाईका लागि यो सप्ताह कुनै पनि कार्य गर्दा ओम ह्राम ह्रीम ह्रोम सह सूर्याय नमः यो मन्त्र जाप गरेर अगाडि बढ्नुहोला, विशेष सफलता मिल्नेछ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि भने यो हप्ता के कस्तो फल मिल्नेछ त? साताको सुरुमा कार्यशैलीमा उत्साह बढ्ने देखिन्छ। रोकिएका आर्थिक कारोबारहरू बन्दै जानेछन्। व्यापार व्यवसायमा भने सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आध्यात्मिक चिन्तनले धार्मिक कार्यमा मन लाग्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्दै जानेछ। बौद्धिक क्षेत्रमा सहयोग प्राप्त होला। प्रियजनसँग रमाइलो भेटघाटको साथै रमाइलो यात्राको सम्भावना रहेको छ। सामाजिक पद प्रतिष्ठाले मनमा उत्साह बढ्नेछ। साताको मध्यमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु होला। प्रियजन वा आफन्ती जनसँग वैमनस्यता बढ्न सक्छ, दुश्मनी बढ्न सक्छ, होसियार रहनुहोला। पेट सम्बन्धी रोगले दुःख दिन सक्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब यो हप्ताका लागि कन्या राशि हुने व्यक्तिहरूले ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यो मन्त्र जाप गर्दाखेरि तपाईँका लागि शुभ र राम्रो रहनेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यो मन्त्रलाई मनमनै जप्नुहोला अथवा बिहानको समयमा जप्नु तपाईँको लागि लाभप्रद रहनेछ। सकिन्छ भने 108 चोटि मन्त्र जाप गर्नुहोला। सकिँदैन भने 11 चोटि कम्तीमा भए पनि अथवा 21 चोटि 54 चोटि यो मन्त्र जाप गरेर कुनै पनि कार्य गर्नुहोला, शुभ रहनेछ। अब जाउँ तुला राशितर्फ। तुला राशिका व्यक्तिका लागि भने यो सप्ताह के कस्तो रहनेछ? प्रारम्भमा शैक्षिक क्षेत्रमा सोच अनुरूप सफलता प्राप्त होला। नयाँ नयाँ अवसर प्राप्त हुने योग रहेको छ। धार्मिक एवं आध्यात्मिक चिन्तन बढ्ने देखिन्छ। राजनैतिक क्षेत्रमा सङ्घर्षद्वारा सफलता मिल्ला। पुराना साथीभाइसँग भेटघाट हुनुका साथै सहयोगले कार्यमा उत्साह बढ्ला। सोमबार पछि भने आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। खानपानमा सावधानी अपनाउनुहोला। स्वास्थ्य गडबडी हुन सक्छ। साताको अन्त्यतिर भने छोटो तथा रमणीय यात्राको योग बनेको छ। प्रेम प्रेमिका बीच प्रेमको बन्धन कसिने समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। जीवन साथीको सहयोगले विशेष काम बन्ने देखिन्छ। सामाजिक कार्यले मान सम्मान प्राप्त हुने योग रहेको छ। तसर्थ तपाईँले शुक्रको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यो मन्त्र जाप गर्नुहोला। यो मन्त्र जाप गरेर कुनै पनि कार्यमा अगाडि बढ्दा विशेष तपाईँलाई लाभप्रद रहनेछ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने यो साता के कस्तो रहनेछ त? सुरुवातमा नजिकैको मान्छे विरोध बन्ने र अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्छन्। होसियार रहनुहोला। यात्रामा विशेष ध्यान दिनुहोला। अनावश्यक खर्च बढ्नुका साथै चोटपटक लाग्न सक्छ। साताको मध्यबाट भने समय अनुकूल रहनेछ। शैक्षिक भ्रमण हुनुका साथै साझेदारीमा काम प्रारम्भ हुनेछ। मेहनतले जीवनशैली परिवर्तन हुनेछ। घर गाडीको सुखभोग गर्न पाउनुहुनेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। लामो समयदेखि रोगमा अड्किराख्नु भएको छ, कुनै ग्रसित हुनुहुन्छ भने केही राहतको अनुभव प्राप्त होला। सन्तान सुख प्राप्त हुनेछ। विरोधीहरू नै तपाईँको प्रशंसामा लाग्नेछन्। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। जीवन साथीको सहयोगले तपाईँलाई आत्मबल बढ्नेछ। तपाईँले यो हप्ताभरि ओम क्राम क्रिम क्रोम सह कुजाय नमः यो मन्त्र जाप गरेर कुनै पनि कार्य गर्नुभयो भने तपाईँका लागि धेरै राम्रो हुनेछ। तसर्थ यो मन्त्रलाई बिहान अथवा कुनै पनि समय हजुरले जप्न सक्नुहुनेछ। अब जाउँ धनु राशितर्फ। साताको सुरुवातमा पराक्रम बढ्नुका साथै दाजुभाइको विशेष सहयोग प्राप्त हुनेछ। कार्य सजिलै सम्पादन हुनेछन्। वाहन चलाउँदा वा यात्रा गर्दा होसियारपूर्वक यात्रा गर्नुहोला। जग्गा जमिन सम्बन्धी विवाद उत्पन्न बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि भने यो साता उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने देखिन्छ। रोजगारीका लागि प्रशस्त मार्गहरू बन्नेछन्। सन्तान सुखको योग रहेको छ। साताको मध्यमा भने मन चञ्चल रहनाले अनावश्यक चिन्ता थपिने देखिन्छ। आर्थिक लेनदेनमा समेत विवाद उत्पन्न हुन सक्छ। होसियार रहनुहोला। आफ्नै बोलीका कारण आलोचित समेत हुनु पर्ला। पति पत्नी बीच मनमुटावको वातावरण सिर्जना हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याबाट भने केही राहत मिल्नेछ। यो हप्ताभरि तपाईँले ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यो मन्त्र जाप गरेर कुनै पनि कार्य गर्दा हजुरको लागि शुभ रहनेछ।
अब जाउँ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि यो साता के कस्तो रहेको छ त? साताको प्रारम्भमा अनावश्यक हानि नोक्सानी बेहोर्नु पर्ला। इष्टमित्रहरूसँग विवाद पर्ने योग रहेको देखिन्छ। बोली व्यवहारमा संयमता अपनाउनु होला। मङ्गलबार पछि भने समय अनुकूल रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्दै जानेछन्। आकस्मिक धनलाभको समेत योग बनिरहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू बन्दै जानेछन्। शैक्षिक भ्रमणको योग रहेको छ। प्रतिस्पर्धामा पनि सफल भइनेछ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसायबाट भने सोचे अनुरूप आर्थिक लाभको योग रहेको छ। विवाह बन्धनमा बाँधिन सक्ने योग पनि बनिरहेको छ। स्वास्थ्य अवस्थामा भने केही सामान्य समस्या उत्पन्न बन्न सक्छ। तसर्थ तपाईले यो हप्ताभरि ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः अथवा शनै नमः यो मन्त्र जाप गर्नुहोला। तपाईका लागि निकै नै फलदायी रहनेछ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने यो सप्ताह के कस्तो फल प्राप्ति होला त? कुम्भ राशि भएका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक लाभ प्राप्त हुने देखिन्छ। विरोधीहरू समन हुनेछन् भने नयाँ नयाँ कार्यहरूको अवसर जुट्नेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै सामाजिक कार्यमा सहभागी हुने मौका जुट्नेछ। प्रेम सम्बन्धमा सहयोगको भावनाले मनमा उत्साह जाग्नेछ। वैदेशिक कार्यमा भने लामो समयदेखि रोकेका कार्यहरू बिस्तारै बन्दै जानेछन्। बुधबारदेखि भने लेनदेनको कारोबारमा होसियार रहनुहोला। अनावश्यक लगानी हुनुका साथै धन पैसा हराउने चोरी हुन सक्ने योग बनिरहेको छ। शिक्षा क्षेत्रमा विशेष सङ्घर्ष र मेहनतले सफलता प्राप्त होला। तसर्थ यो हप्ताभरि शनिको मन्त्र ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः अथवा शनै नमः भनेर यो मन्त्रलाई यथाशक्ति मन्त्र जाप गरेर कार्यमा अगाडि बढ्नु होला। विशेष सफलता प्राप्त हुनेछ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि भने यो सप्ताह के कस्तो रहेको छ त? साताको प्रारम्भमा अनावश्यक खर्च हुन सक्ने देखिन्छ। बन्न लागेको काममा बाधा व्यवधान उत्पन्न हुन सक्छ। सतर्क रहनुहोला। विरोधीहरूको सक्रियता बढ्ने देखिन्छ। मङ्गलबारदेखि भने समय तपाईँको पक्षमा रहनेछ। शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त होला। मान सम्मान र प्रतिष्ठाले भने मन प्रफुल्ल रहनेछ। आकस्मिक अर्थयुक्त यात्राको योग बनिरहेको छ। वैदेशिक कार्यहरू सजिलै बन्नेछन्। पारिवारिक जमघट हुनुका साथै धार्मिक कार्य समेत हुनेछ। शुभ समाचार सुन्न पाइएला। साताको अन्त्यतिर भने बोली व्यवहारमा ध्यान दिनु होला र स्वास्थ्यमा केही कमजोरी रहन सक्छ। सङ्घर्ष गरे अनुरूप फल प्राप्त हुने देखिन्छ। तसर्थ अरूको कुराले भन्दा पनि आफूले सोच विचार गरेर कार्य गर्दा तपाईलाई विशेष सफलता प्राप्त होला। यो साताभरि ओम ग्राम ग्रीम ग्रौम शाह गुरवे नमः यो मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने हरेक कार्यमा सफलता प्राप्त होला। यदि भन्दै कार्यक्रमको समय अवधि सकिसकेको छ। पुनः फेरि आइतबार र बुधबारका दिन 8 बजेदेखि 8:30 सम्म हामी राशिफल र चिना कुण्डली विश्लेषण, वास्तु सम्बन्धी ज्ञान, सम्पूर्ण ज्योतिषीय विश्लेषण लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो होल इम्पायर टिम सहित मलाई बिदा दिनुहोस्। जय श्री राधे। It's an AP1 presentation.